समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार, कृषिको विकास प्रवर्धन र व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बेज एफएम 94.9 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज अर्घाखाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, पपुलर एफएम 99.5 मेगाहर्ज इनरुवा सुनसरी, रेडियो क्रान्ति 90.4 मेगाहर्ज कोसीपारी काभ्रे, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज शङ्खुवा सभा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउसदी नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, भेरी एफएम 105.4 मेगाहर्ज नेपालगञ्ज बाँके, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल, रेडियो परिवर्तन एफएम 89.6 मेगाहर्ज विनायक असम, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौडी एफएम 101.2 मेगाहर्ज मेलौडी बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। किसानका विभिन्न मुद्दाहरूको विषयमा केन्द्रित हुँदैछौँ। देशमा विशेषतः केही दिन पछाडि हुन लागेको स्थानीय चुनावको माहौल देशैभरि तातेको छ र यो परिप्रेक्ष्यमा चाहिँ कृषि क्षेत्रका कुराहरू घोषणा पत्रमा, प्रतिबद्धता पत्रमा चाहिँ कृषि क्षेत्रका कुराहरू अलिकति महत्त्व दिने गरिएको छ र कृषिका बजारका कुराहरू, उत्पादनका कुराहरू र किसानका साँच्चीकै मुद्दाहरूलाई चाहिँ प्रायोरिटी दिने खालका कुराहरू घोषणा पत्रमा अथवा प्रतिबद्धता जाहेर गर्दै गर्दा चाहिँ यसले विगतका वर्षहरूमा पनि प्रतिबद्धता जाहेर हुँदै गर्दा पुरा हुन नसकेका विषयहरू सँगसँगै चाहिँ यो समयमा कृषि क्षेत्रका कुराहरूलाई अलिकति बढी महत्त्व दिने तर कार्यान्वयन पक्षमा अथवा पछाडि चाहिँ चुनाव सकिए पछाडि अथवा भोलिका अरू दिनहरूमा चाहिँ कृषि क्षेत्रलाई वास्ता नगर्ने खालको प्रवृत्ति विगतमा पनि देखिएको छ र यो पनि हरेक वर्ष हुँदै आएको विषयलाई चाहिँ यो वर्ष नहोस् भन्ने हाम्रो आग्रह पनि छ। सँगसँगै आज हामीले यही नै विषयमा केन्द्रित हुँदैछौँ र विशेषतः यो विषयलाई पनि फरक एङ्गलबाट उठाउँदैछौँ। यो अथवा कि आज हामीले विभिन्न कृषि क्षेत्रमा काम गरेका साङ्गठनिक रूपहरू, किसानका विभिन्न मुद्दाहरूमा लक्षित भएर चाहिँ काम गरेका विभिन्न साङ्गठनिक रूपहरू पनि रहेका छन्। यसै मध्येमा एउटा सङ्गठन आएको छ, नेपाल कृषक समूह सञ्जाल। यसले चाहिँ पछिल्लो समयमा विशेषतः मध्य प्रदेशमा पछिल्लो समयमा भएका किसानका मुद्दाहरूलाई केन्द्रित बनाएर चाहिँ विभिन्न विषयहरू उठाउने प्रयास पनि गरेको छ। हामी केही दिन अगाडि नेपाल कृषक समूह सञ्जालका अध्यक्षसँग पनि हामी कुराकानी गरेका थियौँ र आज यति बेला चाहिँ हामीले नेपाल कृषक समूह सञ्जालका वरिष्ठ सल्लाहकार बलराम थापा, उहाँ पनि लामो समयदेखि चाहिँ विभिन्न किसानका मुद्दाहरूमा सरिक हुँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग कार्यक्रमको सुरुवातमा कुराकानी गर्छौँ। त्यसैगरी हामीले कार्यक्रमको दोस्रो खण्डमा चाहिँ नवराज बस्नेत, उहाँ चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग यही नै अहिले हामीले भने जस्तो राजनीतिक दलहरूले किसानका मुद्दाहरूलाई घोषणा पत्र र प्रतिबद्धता पत्रमा चाहिँ मुख्य प्राथमिकता दिने तर पछि चाहिँ यसलाई अथवा कृषि क्षेत्रका मुद्दाहरूलाई चाहिँ त्यति वास्ता नगर्ने खालको प्रवृत्तिलाई चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घले कसरी लिएको छ र यसको समाधानको लागि अथवा चाहिँ राजनीतिक दलहरूले साँच्चीकै चाहिँ किसानका मुद्दालाई कसरी लिनुपर्छ भन्ने खालको सन्दर्भमा चाहिँ हामी नवराज बस्नेतसँग हामी कार्यक्रमको दोस्रो खण्डमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। र यति बेला भने हामीले कार्यक्रमको सुरुवातमा बलराम थापा, उहाँ चाहिँ नेपाल कृषक समूह सञ्जालका वरिष्ठ सल्लाहकार हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। नेपाल कृषक समूह सञ्जाल केही समयदेखि चाहिँ किसानहरूमा लक्षित भएर किसानहरूको हितमा इमान निष्ठा तथा आफ्नो प्रोफाइल ग्रुपको रूपमा अथवा चाहिँ एउटा समूहको रूपमा चाहिँ अगाडि बढ्न खोजेको यो सञ्जाल हो र हामीले यो सञ्जाल कसरी अगाडि बढ्दैछ र साँच्चीकै किसानका मुद्दाहरूमा कसरी भोलिका दिनहरूमा कसरी काम गर्छ भन्ने खालको सन्दर्भलाई हामी कार्यक्रमको सुरुवातमा जोड्ने प्रयास स्वरूप चाहिँ हामीले
यही नै सञ्जालका वरिष्ठ सल्लाहकार बलराम थापासँग हामी जोडिने प्रयास गर्दैछौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। हामी टेलिफोनमा कुराकानी गर्छौँ। बलरामज्यू नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार अनि धन्यवाद हजुर। देश यति बेला स्थानीय चुनावको माहौलमा परिप्रेक्ष्यमा जाँदै गर्दा चाहिँ अलिकति किसानहरूका मुद्दामा राजनीतिक दलहरूको प्रतिबद्धता र घोषणा पत्रमा पनि मुख्य प्राथमिकता परेको कृषि क्षेत्र चाहिँ पछिका दिनहरूमा नपरेको पनि पाइन्छ। यो विषयलाई अलि पछाडि हामी जाउँला। विशेषतः नेपाल कृषक समूह सञ्जाल चाहिँ कस्तो खालको सञ्जाल हो र यो आजको परिप्रेक्ष्यमा चाहिँ नेपालमा आवश्यकता नै हो? नेपाल कृषक समूह सञ्जाललाई परिस्थितिले जन्माएको हो, बाध्यताले जन्माएको हो, अहिलेको आवश्यकताले जन्माएको हो। किसानहरू आजसम्मका दिनमा आउँदाखेरि नेपाल सरकार, पार्टी, नेता र किसानसँग नाम जोडेर खोलिएका सङ्घ संस्था, सामाजिक सञ्जालमा खोलिएका विभिन्न ग्रुपहरूबाट ठगिएको यथार्थ सबैलाई घाम जस्तै सर्लङ्ग छ। त्यही अन्धकारलाई चिर्नका लागि नेपाल कृषक समूह सञ्जाल केन्द्रीय कार्यालय लाहान जन्मिएको छ। अब यो किसानहरूको न्यानो माया र बलियो साथ पाए देशव्यापी रूपमा किसानहरूको माझमा जाँदैछ। निकै महत्त्वपूर्ण विषय। जस्तो अब चाहिँ धेरै सङ्गठनहरू भए तर किसानको पक्षमा काम गरेनन्, किसानका साँच्चीकै पैरवी गर्न सकेनन् भन्ने खालको सन्दर्भमा चाहिँ विशेष गरी मध्य प्रदेशमा लक्षित भएर चाहिँ देशैभरि सञ्चालित हुन खोजेको सञ्जालको रूपमा हामीले परिभाषित गर्न मिल्यो है? एकदमै एकदमै एकदमै। जस्तो हजुरलाई म सानो दृष्टान्त दिन्छु। कुखुरामा धेरै प्रकारका कुखुराहरू छन्। पन्छी जन्ने व्यवसायमा जस्तो ब्रोइलर छ, लोकल छ, कडकनाथ छ, गिरिराज छ, टर्की छ। अब यो विभिन्न नामका फेसबुकमा पनि फरक फरक नामका ग्रुप आए। सङ्गठन पनि एउटै पन्छी जातको कुखुरामा समानान्तर अनेकौँ संस्थाहरू जन्मिए। तर उनले त्यही किसानलाई, त्यही आफू अन्तर्गतका किसानलाई झुक्क्याएर केन्द्रीय पदमा जाने, तर साना किसानको मुद्दा उनीहरूले कहिल्यै टेबल नगर्ने र किसानले उनीहरूलाई जगजगाउँदा पनि हामी अन्यायमा पर्यौँ, हामी सहकारी गर्न तयार छौँ, हामी समिति बनाउन तयार छौँ, सङ्गठन विस्तार गर्न तयार छौँ, त्यसका लागि तपाईँहरू अलिकति दत्तचित्त हुनु पर्यो भन्दा उहाँहरू काममा त्यसलाई बस्नुहुन्छ। यो कारणले पनि नेपाल कृषक समूह सञ्जाल चाहिँ एउटा विशाल छाताको रूपमा किसानहरूमाझ आउँदैछ। यसले विभिन्न पेसा र व्यवसायमा आबद्ध नेपालका 67% किसानलाई शीतल छारी दिने एकदम अन्तिम प्रयासमा छ। निकै महत्त्वपूर्ण विषय। जस्तो यहाँले भन्दै गर्दा चाहिँ नेपालमा धेरै सङ्गठन रूपहरू छन्, साङ्गठनिक रूपहरू पछिल्लो समयमा हुँदै पनि छन्। केही मात्रामा पार्टीगत राजनीतिक नेताको विषय अथवा राजनीतिक दलसँग प्रत्यक्ष सहभागी भएर पनि भातृ सङ्गठनको रूपमा अथवा चाहिँ किसानका मुद्दाहरू उठाउने भनेर त्यो पार्टी लक्षित खालका सङ्गठनका रूपहरू पनि छन्। यद्यपि यो हिसाबले सबै खालका किसानहरू चाहिँ यसमा आबद्ध हुन पाउने भए र सबै खालका सबै क्षेत्रका किसानहरूको समस्याहरूलाई पैरवी गर्ने सञ्जालको रूपमा हामीले लिन सकियो। एकदमै सर, एकदमै। यो कुरामा हजुरहरू पनि ढुक्क भइदिनु पर्यो र किसानहरूले पनि ढुक्क यो कुरामा हुनु पर्यो कि अब बाख्राको सङ्गठन अलग्गै, गाईको सङ्गठन अलग्गै, भैँसीको सङ्गठन अलग्गै, मौरीको सङ्गठन अलग्गै, उखुको सङ्गठन अलग्गै। त्यो किसानलाई मार पर्दा पनि ती सङ्गठनका केन्द्रीय पदाधिकारीहरू जो निर्वाचित भएर त्यसका अध्यक्ष हुनुभएको छ, महासचिव हुनुभएको छ, कोषाध्यक्ष हुनुभएको छ, जिम्मेवार पदमा बस्नु भएको छ, उहाँहरूले आजसम्म यो उखु किसान बाहेक अरूले सम्बन्धित किसानको मुद्दाहरू पैरवी गर्नुभएको छैन। यो इतिहासले बताइरहेको छ र यस विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र मैले यो सम्पूर्ण किसानको एउटै छाता सङ्गठन बनाऊ, नभए अन्तर सञ्जाल किसान सङ्घर्ष समिति अर्थात् अलायन्स बनाएर जाउँ। सबै कृषिसँग जोडिएका सङ्घ संस्थाका अध्यक्ष, उपाध्यक्ष र त्यसका सचिवलाई पदेन सदस्य बनाएर कुनै पनि किसानलाई मार पर्ने बित्तिकै गाउँ र सानो सहर केन्द्रित होइन, काठमाडौँ केन्द्रित भीषण आन्दोलन गरौँ जो सरकार विरुद्ध कठोर रूपमा प्रस्तुत हुने खालको भनेर पटक पटक सम्बन्धित सङ्घका पदाधिकारीसँग प्रस्ताव राख्दा उहाँहरू कानमा तेल हालेर बस्नु भएको छ। अहिलेको समसामयिक विषय देश स्थानीय चुनावको तयारीमा देशैभरि माहौल बनेको छ। के सहर के गाउँ सबै ठाउँमा चाहिँ अहिले चुनावी माहौलको अहिले प्रचार प्रसारका कुराहरू लगायतका कुराहरू चुनाव मात्रै देख्न पाइन्छ सबैतिर। अहिले काठमाडौँ उपत्यकामा पनि त्यस्तै देखेका छौँ हामीले, देशैभरि त्यो भइराखेको छ। यो अर्थमा चाहिँ कृषि क्षेत्रका मुद्दाहरूलाई राजनीतिक दलहरूले अथवा उम्मेदवारहरूले चाहिँ प्रमुख प्रतिबद्धता अथवा घोषणापत्रमा चाहिँ अगाडि उठाउने, पछाडि चाहिँ चुनाव सकिए पछाडि त्यसलाई वास्ता नगर्ने अथवा त्यो पक्षमा त्यति ध्यानै नदिने अवस्था देखिन्छ। यसलाई चाहिँ नेपाल कृषक समूह सञ्जालले चाहिँ कसरी लिएको छ र यसलाई झकझक्याउनको लागि चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ आगामी दिनहरूमा? हिजोका दिनमा घोषणा पत्रमा जेसुकै लेखिएको भए पनि
विगतका कहानी यदि विगतका राम कहानी हामीले कोट्याउने हो भने म आफै एउटा अगुवा किसानको नाताले भुक्तभोगी किसान हो। कुनै पनि पार्टी, कुनै पनि नेता र स्थानीय सरकार मात्र होइन, प्रदेश सरकार र केन्द्र सरकारको ढोका ढकढकाउन जाँदा मैले उहाँहरूको मुखबाट ठाडै सुनेको छु किसानको कोही पनि माई बाप छैन। जबकि जुन देशमा 67% किसानहरू बस्दछन्, हजुर हजुर, यो देश गाउँै गाउँले बनेको छ। ती गाउँमा बस्ने सम्पूर्ण नेपाली नागरिकहरू एउटा न एउटा कृषि कर्ममा जोडिएका छन्। उहाँहरूले यो देशबाट आजसम्म कुनै न्याय पाउनु भएको छैन। यो यथार्थ हो। र अब आउने यो अहिले हुँदै गरेको स्थानीय चुनावमा पनि उहाँहरूले राजनीतिक केन्द्रित कार्यक्रमलाई बढी प्रायोरिटी दिनुभएको छ। किसान लक्षित कार्यक्रम छैन र चुनाव सकिएपछि सम्भवतः उहाँहरूले किसानलाई सम्झिनु पनि हुन्न। जस्तो बलम सर, यहाँले व्यक्तिगत रूपमा पनि पहिलादेखि नै विभिन्न अभियानहरूमा रहेर काम पनि गर्नुभयो। देशैभर रहेका समस्याहरूलाई सोल्युसन खोज्नको लागि किसानहरूको पैरवीको लागि समेत आवाज उठाउँदै पनि आउनु भएको छ। यो सञ्जालसँग जोडिँदै गर्दा पनि यहाँले पक्कै पनि धेरै कुराहरू कृषि क्षेत्रका समस्याहरूलाई पनि नजिकबाट पनि औल्याउनु भएको छ। यो समयलाई आकलन गर्दै गर्दा चाहिँ आज साँच्चीकै कृषि क्षेत्रका समस्याहरूलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ यहाँले? यथार्थमा मैले नढाँटे भन्ने हो भने नेपाल सम्पूर्ण दृष्टिकोणले कृषि प्रधान देश हो। यहाँका आधा भन्दा बढी नेपालीहरू कृषिमा निर्भर छन्। तर त्यही निर्भर भएका किसानलाई विस्थापित गराउन यही देशको अब पार्टी, नेता, सरकार र सम्पूर्ण समाज लागेको छ। अब 50 भन्दा बढी देशले रोकेको अर्थात् अवरोध गरेको हरियो सागसब्जी, फलफुल, तरकारी, माछा, मासु, दुग्धजन्य पदार्थ हाम्रा छिमेकी मुलुक लगायत अन्य मुलुकहरूबाट नेपाल भित्रिन्छ। उनीहरूले सहजै बजार पाउँछ, उनीहरूले मूल्य पाउँछ। उहाँ सस्तो मूल्यमा उत्पादन भएको वस्तुलाई यहाँ खुला त्यो बिना अवरोध यहाँ प्रवेश दिएको छ। जबकि नेपाली किसानले उत्पादन गरेको वस्तु सहजै बजार पाउँदैन, मूल्य पाउँदैन, प्रतिस्पर्धा गर्न सक्दैन। यो सम्पूर्ण समस्यालाई किनारा लगाउनका लागि पनि नेपाल सरकार गम्भीर हुनुपर्दछ। यस विषयमा नेपाल सरकारले अहिलेदेखि नै तयारी गरेन भनेदेखि नेपाल कृषक समूह सञ्जाल सम्पूर्ण किसानको साथ लिएर मलाई लाग्छ निकट भविष्यमै हामी वार्की पारको लडाइँमा जानेछौँ। अब हुन्छ बलराम सर, निकै महत्त्वपूर्ण विषय। यो परिप्रेक्ष्यमा चाहिँ आजको साङ्गठनिक रूपहरूको अवस्था र आवश्यकता कसरी छ, अपरिहार्यता र कसरी अगाडि बढ्नुपर्छ सामाजिक रूपमा चाहिँ किसानका साङ्गठनिक रूपहरू भन्ने विषयमा मसिनो तरिकाले, सूक्ष्म तरिकाले हामीलाई बताइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस् त, धन्यवाद। नमस्कार हजुर। हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ बलराम थापा। उहाँ चाहिँ नेपाल कृषक समूह सञ्जालका समेत वरिष्ठ सल्लाहकार हुनुहुन्थ्यो भने किसानका पक्षमा लामो समयदेखि आवाज उठाउँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। हामी उहाँसँग चाहिँ अहिले चुनावी माहौलमा विशेषतः उम्मेदवारहरूले, राजनीतिक दलहरूले चाहिँ विशेषतः कृषि क्षेत्रलाई मुद्दाको रूपमा उठाउने प्रतिबद्धता, कृषि क्षेत्रका कुराहरू, बजारका ग्यारेन्टीका कुराहरू, उत्पादनमा सहयोग गर्ने कुराहरू, सिँचाइका कुराहरू, त्यसरी कृषि सडकका कुराहरूलाई चाहिँ मुख्य प्राथमिकता राख्ने, प्रतिबद्धता गर्ने। तर चुनाव सकिए पछाडि चाहिँ त्यो कामलाई वास्तै नगर्ने खालको प्रवृत्ति धेरै जसो ठाउँमा देखिएको हुनाले पनि हामी यो विषयलाई महत्त्वपूर्ण तरिकाले उठाउने प्रयास स्वरूप चाहिँ आज हामीले यही नै विषयलाई उठाएका छौँ। र आज हामीले विशेष गरी सामाजिक रूपमा चाहिँ किसानको क्षेत्रमा काम गर्ने साङ्गठनिक रूपहरूका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्ने क्रममा रहेका छौँ। हामी अब जोडिने प्रयास गर्दैछौँ। नवराज बस्नेत, उहाँ चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष हुनुहुन्छ र हामी समय रह्यो भने अन्तिम खण्डमा चाहिँ खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीसँग पनि हामी जोडिने प्रयास गर्छौँ। हामीले उहाँसँग समय चाहिँ लिएका छैनौँ, यद्यपि टेलिफोन लाग्यो र समय रह्यो भने हामी पक्कै पनि जोडिने प्रयास गर्दैछौँ। खाद्यका लागि कृषि अभियान भन्ने खालको नारा अगाडि बढाउनु भएका व्यक्तित्व हुनुहुन्छ उद्धव अधिकारी। र हामीले यति बेला राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय अध्यक्ष नवराज बस्नेतसँग हामी जोडिने प्रयास गर्दैछौँ। नेपालमा सम्भवतः कृषि क्षेत्रमा सङ्गठनको हिसाबले सबैभन्दा धेरै किसान भएको चाहिँ आबद्ध रहेको एउटा साङ्गठनिक रूप पनि हो। यसमा धेरै कृषि सहकारी संस्थाहरू, धेरै कृषक समूहहरू समेत आबद्ध रहेका छन्। यसमा मुलुककै सबैभन्दा बढी, सायद हाम्रो आकलनमा पनि सबैभन्दा बढी किसानहरू भएको सङ्गठन रूप हो यो। राष्ट्रिय कृषक समूह महासङ्घले पनि विभिन्न किसानहरूका मुद्दाहरूमा आवाज उठाउँदै आएको छ लामो समयदेखि। र हामीले राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय अध्यक्ष नवराज बस्नेतसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा रहेका छौँ। टेलिफोन लागिसकेको छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। नवराज सर, नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। सर, आज हामीले विशेष गरी देश अहिले स्थानीय चुनावको माहौलमा छ। के सहर के गाउँ सबैतिर अहिले यो माहौल बन्दै गर्दा चाहिँ किसानका मुद्दाहरू अथवा कृषि क्षेत्रका मुद्दाहरू, बजारका कुराहरू, उत्पादनका कुराहरू, त्यसै गरी सिंचाइका कुराहरू, कृषि सडकका कुराहरूलाई मुख्य प्राथमिकतामा राख्दै गर्दा चाहिँ चुनाव सकिए पछाडि यो कुरालाई वास्ता नगर्ने कतिपय ठाउँमा अथवा अधिकांश ठाउँमा चाहिँ यो अवस्थालाई हामीले आज सूक्ष्म तरिकाले उठाउने प्रयास पनि गरेका छौँ। र अहिले यो विषय उठ्दै गर्दा चाहिँ राजनीतिक दलहरूले अथवा उम्मेदवारहरूले चाहिँ चुनाव पछाडि चाहिँ यो विषयहरूलाई ओझेलमा पार्ने खालको प्रवृत्तिलाई यहाँहरूले कसरी आकलन गर्नुहुन्छ र यहाँहरूको अहिले विशेष गरी व्यस्तता केमा छ यो पनि बताइदिनुहोस् न सर यति बेला। हस्, एकदम धन्यवाद प्रश्नको लागि। हामी यो संस्थागत रूपमा नै राष्ट्रिय कृषक समूह महासंघ नेपालले अब किसानहरूको तर्फबाट चाहिँ उम्मेदवारहरू जो उम्मेदवार हुनुहुन्छ, अब निर्वाचन भने एउटा चाहिँ विधि प्रक्रियागत कुरा हो, त्यसो हुनाले त्यो चाहिँ उम्मेदवारहरूलाई भेटिसकेपछि तपाईँ कृषिको क्षेत्रमा के गर्नुहुन्छ, कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ र त्यसको व्यवस्थापन पक्ष के हुन्छ भन्ने विषयमा नीति निर्माण गर्नेदेखि कार्यान्वयनको पक्षमा समेत ध्यान आकर्षण गराउने गरी हामीले राजनीतिक पार्टीको घोषणापत्रमा चाहिँ किसानका मुद्दाहरू समावेश गर्नको लागि हामी निकै समय कसरत गऱ्यौँ। हामीले सबैलाई चाहिँ हस्तान्तरण गऱ्यौँ। अहिले हाम्रो चाहिँ पार्टीका घोषणापत्रहरू, सबै दलका चाहिँ घोषणापत्रहरूमा किसानका मुद्दाहरू, सिंचाइका मुद्दाहरू, कृषिका मुद्दाहरूलाई समावेश गरेको हामीले पाएका छौँ। र यो कुनै नौलो कुरा होइन। अब चाहिँ घोषणापत्रमा किसानका चाहिँ कुराहरू राख्ने कुराहरू भनेको यो चाहिँ चलिआएकै कुरा थियो र पनि चाहिँ घोषणापत्रमा उल्लेख गर्ने तर पछि कार्यान्वयन नगर्ने कुरा हामीले भोग्दै आएका हौँ। र त्यसो हुनाले यो पटक हामीले चाहिँ जुन किसानका मुद्दाहरू चाहिँ घोषणापत्रमा समावेश गर्ने सन्दर्भमा नै पनि कार्यान्वयनको प्रतिबद्धता सहितको चाहिँ हामीले अपेक्षा गरेका हौँ र अहिले अलिकति बढी चाहिँ हामी कार्यान्वयन गर्छौँ भन्ने कुराहरू आएको हामीले पाएका छौँ। र विशेष गरी अहिले चाहिँ सबै राष्ट्रिय स्तरमा नै अहिले निर्वाचनको माहौल सिर्जना भइरहँदा उम्मेदवारहरू घर दैलोमा पुग्दाखेरि किसानहरूले तपाईँ जितिसकेपछि के गर्नुहुन्छ, कृषिमा के गर्नुहुन्छ, किसानको लागि के गर्नुहुन्छ, तपाईँको चाहिँ भावी सोच के हो भनेर प्रश्न गर्दै चाहिँ उम्मेदवारहरूलाई अलि जिम्मेवार बनाउँदै तपाईँले घोषणापत्रमा त केही कुराहरू राख्नु भएको छ, त्यसको कार्यान्वयन हुन्छ भन्ने चाहिँ ग्यारेन्टी के छ भनेर प्रश्न गरेको अवस्थाहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरि विगतमा जुन कागजमा लेखिहालौँ, मतमा प्रभाव पारिहालौँ र चाहिँ हामी जितौँ त्यसपछि जे होला भन्ने स्थिति थियो। विगत जस्तो स्थिति अहिले देखिएको छैन। अलि किसानहरू र भोटरहरूले चाहिँ राजनीतिक पार्टीका उम्मेदवारहरूलाई अहिले अलि चाहिँ यो जिम्मेवार हुन ध्यान आकर्षण गराएको र जिम्मेवारी बढ्न चाहिँ सजग गराएको स्थिति छ। अश्विनजी, निकै महत्त्वपूर्ण विषय यो परिप्रेक्ष्यमा जस्तो हामीले यहाँहरू जस्ता सञ्जालहरू विशेष गरी सामाजिक अभिप्रायले चाहिँ किसानका मुद्दाहरूमा पैरवी गर्ने खालको अभियानमा लामो समयदेखि पनि लाग्नु भएको छ। यहाँहरू सफल पनि हुनु भएको छ केही मात्रामा चाहिँ अझै झकझगाउने काममा किसानका मुद्दाहरूमा पनि सरिक पनि हुनु भएको छ। साँच्चीकै अहिले किसानका मुद्दाहरू चाहिँ के रहेछन् नि यो 10 वर्ष अन्तरालमा यहाँहरूले लामो अनुभव धेरै जिल्लाहरूमा पुगिसक्नु भएको छ, लाखौँ किसानहरूसँग जोडिनु पनि भएको छ। हजुर, साँच्चै नै किसानहरूका चाहिँ मुद्दाहरू भनेका चाहिँ धेरै मुद्दाहरू छन्। हेर्नुहोस्, अब हामीले किसान भनेको के हो भने माटो खोस्रेर उत्पादन गर्नेदेखि लिएर उसको उत्पादनको बजारीकरण गर्ने, त्यसपछि गएर उसको चाहिँ जीविका चल्नेसँग सम्बन्धित यावत कुराहरू किसानका चाहिँ सवालहरूमा केन्द्रित हुन्छन्। अब हामीले पहिचान गर्ने सन्दर्भमा त हाम्रो मुख्य कुरा भने के भने किसानको लागि हामी काम गर्छौँ, हाम्रो यो प्रक्रियाले हामी काम गर्छौँ, यदि भएन भने यस्तो खालको चाहिँ कारबाही हुन्छ अथवा यो प्रक्रियामा हामी जान्छौँ भन्ने हिसाबले जुन नेपालमा कृषिको एउटा चाहिँ कृषि ऐन हुनु पर्थ्यो होइन, कृषि ऐन नै निर्माण नभएको र त्यो कृषि ऐनले चाहिँ कुनै पनि तहमा जस्तै कार्यविधिहरू बनाउने, कार्यविधि अनुसार चाहिँ काम गर्ने कुरा ले गर्दाखेरि हाम्रो कृषि पछाडि पर्यो, अलिकति जिम्मेवारी हुन सकेन भन्ने हाम्रो ठोस निष्कर्ष हो। त्यस्तै गरी किसानको पहिचान नहुनु, किसानलाई वर्गीकरण नगर्नु अनि किसानहरूलाई एउटै डालोमा राखेर एकमुष्ट रूपमा सबैलाई एउटै नजरका साथ एउटै नीतिका साथ चाहिँ किसानहरूलाई चाहिँ सेवा सुविधाहरू प्रदान गर्नु अर्को राज्यको कमजोरी हो। त्यसो हुनाले त्यो कुरालाई सुधार गर्नुपर्छ भन्ने कुराहरू, किसानले बाली लगाउने बेला हुन्छ मल बिउ होइन, गुणस्तरीय मल बिउहरू चाहिँ पाउँदैन। त्यसो हुनाले किसानलाई उत्पादन गर्नको लागि जुन साधनहरू हुन्छ त्यो उत्पादनका साधनहरू समयमा सुलभ ढङ्गले पुर्याउनु नपाएको हुनाले त्यसलाई सहज रूपमा पुर्याउनु पर्छ भन्ने अर्को हाम्रो चाहिँ किसानको चाहिँ समस्यागत चाहिँ कुराहरू भने
किसानले बालीहरू लगाउँछ, बाली लगाइसकेपछि कतिपय उसको नोक्सानी हुन्छ। त्यो नोक्सानीको चाहिँ फेरि हामी त्यसबाट होइन फेरि हामीले चाहिँ लाभ लिन सक्छौँ भन्ने खालको ग्यारेन्टी केही छैन। त्यसो हुनाले किसानहरूलाई जस्तै वन्यजन्तुले चाहिँ पुर्याएको क्षति लगायत अरू दैवी प्रकोपबाट हुने क्षतिको क्षतिपूर्तिको चाहिँ व्यवस्थाका लागि अगाडि बढ्नुपर्ने स्थिति छ भने अर्को किसानहरूको लागि भनेर जुन राज्यले सहयोग दिने कुरा हुन्छ, यो चाहिँ अनुदान दिने कुरा हुन्छ, त्यो ठोस किसानका पुग्दैन। ऋण लगानी भनेर चाहिँ ऋण दिने, ऋण सहुलियत कर्जा दिने भन्ने खालको कुरा छ, त्यो कुराहरू खास किसानले पाउँदैन। त्यसै उत्पादन गर्छ, उत्पादन गरेको चाहिँ उत्पादनको मूल्य उसले चाहिँ प्राप्त गर्न सक्दैन, बिचौलियाको मारमा पर्ने स्थितिहरू छ। उसको उत्पादन कुहिएर सडेर जान्छ। राज्यले बाहिरबाट आयात गरेर चाहिँ यहाँको उपभोक्ता तहमा पुर्याउँछ। यहाँ उत्पादन भएको कुरा चाहिँ कुन गुणस्तरीय हो, कुन गुणस्तरीय होइन भन्ने कुरो चाहिँ मापन गर्ने कुरा हुँदैन। उपभोक्ताहरूलाई चाहिँ अब चाहिँ अस्वस्थ उत्पादनहरू, अस्वस्थ खाद्यहरू चाहिँ पुगेको स्थिति छ। यहाँको स्वस्थ उत्पादनले बजार पाउन सकेको स्थिति छैन। यावत समस्याहरू चाहिँ अहिलेसम्म पनि रहिरहेको छ र त्यसो भएको हुनाले त्यस्ता खालका समस्याहरूलाई निरुत्साहित गर्दै यहाँको स्वदेशी उत्पादनलाई बढाउनुपर्छ र यहाँको किसानहरूलाई जिम्मेवारी बनाउँदै राज्यले यहाँको उत्पादनलाई चाहिँ समेट्ने र स्वच्छ उत्पादन उपभोक्ता तहमा पुर्याउनुपर्छ भन्ने तहमा चाहिँ हाम्रो अभियान जारी छ र जारी रहिरहनेछ। निकै महत्त्वपूर्ण विषय। यहाँहरू विशेषतः किसानका विभिन्न मुद्दाहरूमा र सरकारका विभिन्न निकायहरूमा पनि पटक पटक आवाज उठाउँदै पनि आउनु भएको छ। अब अन्तिम खण्डमा यो चुनाव पछाडि यहाँहरूका कार्यक्रमहरू के छन्? केही कार्यक्रमहरू छन् औपचारिक रूपमा? चुनाव अगाडिदेखि नै हामीले जुन किसिमले यो राजनीतिक पार्टीहरूलाई सजग गराउने, घोषणापत्रमा समावेश गर्ने अनि किसानहरूप्रति जवाबदेही हुनुपर्छ है राजनीतिक पार्टीहरू भनेर भनिरहेको सन्दर्भमा अहिले अलि चाहिँ उहाँहरू चाहिँ जिम्मेवारी हुन खोजेको हो कि भन्ने कुरा उम्मेदवारहरूलाई जुन किसानहरूले गरेका प्रश्न र उहाँहरूले दिएका उत्तर, हामी यसरी जिम्मेवारी हुन्छौँ, हामी यो ढङ्गले कार्यान्वयन गर्छौँ, यो जिम्मेवारी हाम्रो हो भन्ने जुन उहाँहरूले वहन गरेर चाहिँ कुरा गरिरहनु भएको छ। हामी यो निर्वाचन पछाडि उहाँहरूको चाहिँ पार्टीले ल्याएका प्रतिबद्धता, त्यसपछि गएर के अरे घोषणापत्र र उम्मेदवारले गरेका प्रतिबद्धता अनुसार के भयो के भएन, उहाँहरूको चाहिँ घोषणापत्रमा के चिज उल्लेख थियो त्यसलाई उहाँहरूले कार्यान्वयन कसरी गरिरहनु भएको छ या गरिरहनु भएको छैन भन्ने विषयमा उहाँहरूको घोषणापत्रलाई र प्रतिबद्धता पत्रलाई अगाडि राखेर उहाँहरूसँग बस्ने, छलफल गर्ने। तपाईँहरूको प्रतिबद्धता पत्रमा यो छ, घोषणापत्रमा यो छ, के गर्नुभयो र कसरी गर्दै हुनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ अलि जवाबदेही बनाउने र किसानहरूसँग, भोटरहरूसँग उहाँहरूले गरेको प्रतिबद्धतालाई कार्यान्वयन गराउने तहमा हामी त्यस्ता अभियानहरू सञ्चालन गर्ने र त्यसको खोजी नीतिहरू गर्ने र किसानहरूलाई आफूले राखेका प्रश्नहरूको उत्तरको कार्यान्वयनको पक्षमा क्रियाशील गराउँदै उहाँ चाहिँ निर्वाचित जनप्रतिनिधिहरूलाई पनि कार्यान्वयन गर्ने पक्षमा सहजीकरण गर्ने योजनामा हामी जान्छौँ। निकै महत्त्वपूर्ण विषय छ। हामी कुराकानीको अन्तिम खण्डमा छौँ। यति बेला देशैभरबाट हाम्रा लाखौँ श्रोता मित्रहरूले सुनिराख्नु भएको छ तपाईँको आवाजलाई, केही सन्देश दिन चाहनुहुन्छ यहाँले? म समग्र हाम्रा किसान लगायत हाम्रा चाहिँ जुन भोटर साथीहरू हुनुहुन्छ, अब यो निर्वाचन भन्ने कुरा एउटा चाहिँ एउटा व्यक्तिगत एउटा व्यवस्थागत कुरा हो। त्यसो हुनाले यो एउटा चाहिँ प्रक्रिया हो। त्यसो हुनाले हामीले असल र हामी किसान मैत्री, किसानलाई सहयोग गर्ने र किसानका भावना बुझ्ने उम्मेदवारहरूलाई चाहिँ एकदमै सोचेर खोजेर हामीले चाहिँ यो स्थानीय निर्वाचन भएको यो कुनै पनि राजनीतिक पार्टीको निर्वाचन नभइकन यो व्यक्ति हेरेर दिने निर्वाचन हो, पार्टीको चाहिँ प्रतिनिधि आउने हो। त्यसो हुनाले योग्य, क्षमतावान र किसान मैत्री, किसानको चाहिँ हितको लागि काम गर्ने उम्मेदवारलाई छानिकन मजाले निर्धक्कताका साथ भोट हाल्नुहोस् र आफूले चाहेको, आफूले रुचाएको, आफूलाई सेवा गर्ने, आफूलाई चाहिँ सहयोग गर्ने उम्मेदवारलाई विजय गराउनको लागि अगाडि बढ्नुहोस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यस्ता उम्मेदवारहरू जो हुनुहुन्छ, किसान मैत्री उम्मेदवारहरू, किसानलाई माया गर्ने उम्मेदवारहरू, उहाँहरूको चाहिँ विजय हासिल गर्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। असिमजी हुन्छ नम्बर सर, हामीलाई समय दिनुभयो। यो सन्दर्भमा आजको विषयगत सन्दर्भमा हामीलाई समय दिएर चाहिँ कुराहरू विशेष गरी स्थानीय चुनाव हुँदै गर्दा चाहिँ विभिन्न उम्मेदवारहरूले विभिन्न उठाएका विषय, कृषि क्षेत्रका विषयहरूलाई चाहिँ प्रतिबद्धतामा लिपिबद्ध गर्दै गर्दा चाहिँ चुनाव पछाडि चाहिँ हुन नसकेका कुराहरू अथवा प्रायोरिटीमा पर्न नसकेका विषयहरूलाई सूक्ष्म तरिकाले उठाएर चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घले समेत यसलाई भोलिका दिनहरूमा समेत पैरवी गर्ने खालको कुरा, महत्त्वपूर्ण विषयलाई साथ दिनुभयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद। नमस्कार।
हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय अध्यक्ष नवराज बस्नेत। हामीले विशेषतः चुनावको माहौल बन्दै गर्दा चाहिँ उम्मेदवारहरूले कृषिका कुराहरूलाई मुख्य प्राथमिकतामा लिएका छन् र लिनु पनि पर्छ, किनकि अधिकांश जनताहरू हामी तथ्याङ्ककै कुराकानी गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब करिब 65% हामी जनताहरू चाहिँ कृषिमा निर्भर हुँदै गर्दा चाहिँ कृषि क्षेत्रका मुद्दाहरूलाई प्राथमिकतामा पार्नु यो स्वाभाविक पनि हो। यद्यपि चुनाव सकिए पछाडि चाहिँ कृषि क्षेत्रका कुराहरूलाई वास्ता नगर्ने अथवा यतातिर चाहिँ सकेसम्म ध्यान नदिने सबै पालिकाहरूमा यो अवस्था छैन। यद्यपि धेरैजसो अधिकांश ठाउँहरूमा चाहिँ कृषि क्षेत्र प्राथमिकतामा नपरेको विषयलाई चाहिँ अब भोलिका दिनहरूमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्ने खालको एउटा यो प्रसङ्ग। अर्को चाहिँ स्थानीय सरकारलाई समेत हामीले जवाबदेहिता बनाउनको लागि के गर्न सकिन्छ भन्ने खालको अर्को प्रसङ्गमा हामी कुराकानी गर्दै थियौँ। कुराकानीमा जुट्नुभएका राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष नवराज बस्नेतज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ। हामीसँग थोरै मात्रै समय छ, हामी यही नै विषयमा हामी कुराकानी गर्नको लागि समय चाहिँ लिएका छैनौँ। यद्यपि हामी उहाँसँग थोरै मात्रै भए पनि जोडिने प्रयास गर्दैछौँ। टेलिफोन लाग्यो भने हामी उहाँसँग पक्कै पनि कुराकानी गर्दछौँ, किनकि उहाँ पनि किसानका धेरै मुद्दाहरूमा सरिक हुँदै आउनुभएका व्यक्तित्व उद्धव अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ खाद्यका लागि कृषि अभियान समेत सञ्चालन गर्दै हुनुहुन्छ, यसका समेत संयोजक हुनुहुन्छ। हामी उहाँसँग टेलिफोनमा जोडिने प्रयास गर्दैछौँ। टेलिफोन लाग्यो भने हामी पक्कै पनि उहाँसँग छोटोमा भए पनि कुराकानी गर्ने प्रयास गर्दैछौँ। यद्यपि हामीसँग थोरै मात्रै समय छ र हामी यो नै विषयलाई हामी उठाउँदै गर्दा भोलिका दिनहरूमा पनि हामीले राजनीतिक दलहरूका मुद्दाहरूमा केन्द्रित हुँदै गर्दा विशेष गरी प्रतिबद्धता जित्ने उम्मेदवारहरूसँग भोलिका दिनहरूमा पनि प्रतिबद्धता जाहेर गरेका कुराहरूलाई किन चाहिँ पुरा गर्न सक्नु भएन भनेर जवाबदेहिता बनाउने प्रयासमा हामी भोलिका दिनहरूमा पनि पक्कै पनि रहनेछौँ। र हामीले यसै क्रममा चाहिँ खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी उहाँले पनि लामो समयदेखि किसानका विभिन्न मुद्दाहरूमा पैरवी समेत गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग चाहिँ अहिले चुनावी माहौलमा चाहिँ उम्मेदवारहरूको घोषणा पत्रमा अथवा प्रतिबद्धता पत्रमा चाहिँ कृषि क्षेत्र प्राथमिकता पर्दै गर्दा चाहिँ चुनाव सकिए पछाडि किन चाहिँ ओजेलमा पर्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। हामी उद्धव अधिकारीज्यूसँग हामी कुराकानी गर्दैछौँ। उद्धव सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद उद्धव सर, आज हामीले विशेष गरी देश अहिले चुनावी माहौलमा प्रवेश गर्दै गर्दा के गाउँ के सहर सबैतिर चुनावी माहौल हुँदै गर्दा चाहिँ उम्मेदवारहरूको मुख्य प्रसङ्गमा चाहिँ कृषि क्षेत्र प्राथमिकता परेको देखिन्छ, प्रतिबद्धता पत्रमा मुख्य कृषि क्षेत्र परेको देखिन्छ। तर चुनाव सकिए पछाडि यो विषय अलि ओझेलमा पर्छ, यो विषयलाई यहाँहरूले कसरी लिनु भएको छ? असीमजी एकदमै धेरै धन्यवाद तपाईँलाई अहिलेको समय सन्दर्भमा रहेर छलफल गर्नुभयो र त्यसमा मलाई पनि 2 शब्द राख्ने अवसर दिनुभयो। असाध्यै धेरै प्राथमिकतामा पार्टीहरूका घोषणापत्रमा कृषि पर्यो भन्ने कुरा चाहिँ मैले धेरै पत्याइरहेको छैन। विशेष गरेर 2-3 वटा पार्टीहरूले अलिकति केही लेख्नु भएको छ, तर धेरै पार्टीहरूको घोषणापत्रहरूमा चाहिँ कृषिका कुराहरू एकदमै लेस प्रायोरिटीमा एकदम कम प्राथमिकतामा छन् र जसले लेखेका छन् अघि तपाईँले भनेको जस्तो विगतमा पनि लेखेकै हुन्, लेख्नका लागि मात्रै लेखिएको छ र त्यो कार्यान्वयनमा आएको छैन। त्यो तपाईँले भनेको तितो सत्य हो। वास्तवमै कृषि प्रधान मुलुकको बागडोर सम्हाल्ने राजनीतिक दलहरू र त्यसमा पनि अहिले भइरहेको चाहिँ 3 तहको स्थानीय सरकार र 3 तहको सरकार, जसमध्ये कृषिकै वरिपरि भएर किसानकै खेत खलिहानकै नजिक रहेको स्थानीय सरकारले कृषिलाई थप प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने थियो। त्यो चाहिँ विगतका वर्षहरूमा, विगतको 5 वर्षमा पनि हामीले त्यसलाई प्राथमिकतामा राखेको देखिएन र अबका भोलिका दिनहरूमा पनि यो प्राथमिकतामा रहन्छ भन्ने कुरामा चाहिँ निकै ठुलो सन्देह छ मलाई चाहिँ। जस्तो कि उद्धव सर यहाँले भन्दै गर्दा एउटा मैले चाहिँ यो गर्छु भनेर प्रतिबद्धता जाहेर गर्दै गर्दा यो जितिसके पछाडि चाहिँ त्यो गर्नै पर्छ, तर जवाबदेहिता नहुने खालको प्रवृत्ति चाहिँ ठुला राजनीतिक दलहरूमा केन्द्रीय स्तरमा पनि रह्यो र स्थानीय स्तरमा पनि यो प्रवृत्ति चाहिँ सधैँ रह्यो है? एकदमै होइन। यो मतदाताहरूले पनि हामीले सोच्नुपर्ने विषय के हो भने हामीले मत त दिन्छौँ, पहिलो कुरा त हामी घोषणापत्रहरू कति आम नागरिकहरू कहाँ पुग्छ त्यो अध्ययन गर्न पाइन्छ, कतिको त्यो पहुँच हुन्छ भन्ने कुरा एउटा रह्यो भने, दोस्रो कुरा जसले पढ्नु भएको छ, जो कार्यकर्ताकै रूपमा चाहिँ पार्टीमा लागेर हिँड्नु भएको छ, उहाँहरूले चाहिँ प्रश्न गर्नु पर्यो कि उहाँहरूले जित्दै गर्दा तपाईँले त हामीले यो मानेमा पो सपोर्ट गरेका हौँ त, तपाईँले त यो कुरा किन छुटाउनु भयो? विशेष गरेर तपाईँलाई उत्पादन जो चाहिँ हामी भन्नुहोस् न 2 घन्टा खान ढिला भयो भने आफै लल्याग लुलुक परिने खालको खाद्यान्न उत्पादन, अनि त्यो उत्पादन गर्ने किसानहरूको मनोबल उँचो राख्ने कुरा, उत्पादन गर्ने जमिनको संरक्षण गर्ने कुरा, उत्पादन गर्ने जनशक्तिको चाहिँ स्वास्थ्यलाई कसरी चाहिँ सुव्यवस्थित राख्ने कुरा, यसका बिउ मलमा कसरी पहुँच पुर्याउने कुरा, तिमीले यो गर्छौ भनेर पो हामीले तिमीलाई मत दिएको
त तर तिमीले यतातिर त ध्यान दिएनौ फेरि पनि तिमी आफ्नै चाहिँ नि हिजो हामीलाई के जनता झुक्काउनका लागि मात्रै हामीलाई पछि लगाएका हौ त भनेर प्रश्न गर्ने अधिकारबाट चाहिँ आम मतदाताहरू पनि अथवा कार्यकर्ताहरू पनि वञ्चित भएको अथवा त्यसमा त्यतातर्फ चासो नराखेको हो कि जस्तो लाग्छ। चुनावको परिणाम पछाडि पनि कार्यान्वयन नहुँदै गर्दा उहाँहरूले जसले मत दियो जसले मत अझै उसलाई जिताउनका लागि बढी प्रेरित गरेर हिँड्यो र उनीहरूसँग चाहिँ अझ बढी नैतिक अधिकार रहन्छ कि तिमीले यो काम किन गरेनौ भनेर भन्नका लागि। तर अहिले चाहिँ कृषि र उत्पादन भन्ने कुरो चाहिँ यो खालि भन्नका लागि मात्रै भनिने कुरा हो भन्ने जस्तो आम चाहिँ नि तपाईँको पार्टीहरूले र तपाईँको उम्मेदवारहरूले पनि त्यसरी लिइरहेका छन्। कतै कतै यो त एउटा लिइदिनु पर्ने नाम हो भनेर कहीँ कहीँ झुकिएर आएका नामहरू बाहेक साँच्चै यो कृषि प्रधान मुलुक हो र कृषि बाहेक हाम्रो देशको अर्को विकल्प छैन। त्यसैले कृषिलाई मूल मेरुदण्डको रूपमा आत्मसात गरेपछि मात्रै हामीले हाम्रो पालिकालाई समृद्ध बनाउन सक्छौँ, हाम्रो पालिकालाई आत्मनिर्भर बनाउन सक्छौँ भन्ने कुरा चाहिँ अहिलेका चाहिँ नि उम्मेदवारहरूमा पनि एकदमै कम भेटिएको छ र पार्टीहरूमा पनि एकदमै कम मात्रै यसको प्रतिबद्धताहरू आएको मैले चाहिँ पाएको छु। निकै महत्त्वपूर्ण विषय। हामी समय पाबन्दीले गर्दा यहाँको कुराकानीलाई यही नै टुङ्ग्याउन चाहन्छौँ। यति बेला लाखौँ श्रोता मित्रहरूले देशैभरबाट हामी प्रसारित भइरहेका छौँ। केही सन्देश दिन चाहनुहुन्छ यहाँले देशैभर रहनुभएका किसान र कृषिसँग सम्बन्धित आबद्ध रहनेहरूलाई? पहिलो कुरा एकदमै आज हामी महत्त्वपूर्ण घडीमा छौँ। स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचनमा यसलाई हामीले भन्न त भन्छौँ हाम्रोलाई होइन राम्रोलाई भनेर। विशेष गरेर दिगो खेतीपातीको चाहिँ मर्मलाई अलिकति बुझेको, किसानको मर्मलाई बुझेको, किसानलाई सम्मान गर्न सक्ने र कृषि क्षेत्रको लाई उन्नत बनाउने एउटा प्रतिबद्धता व्यक्त गर्न सक्ने खालको एउटा पात्रलाई अगाडि ल्याउनुपर्छ। यो अहिले चाहिँ यो चाहिँ हाम्रो चाहिँ राम्रै हुन्छ भन्ने खालको मनोगत त्यो दशाबाट चाहिँ हामी बाहिर निक्लिनुपर्छ र यो चाहिँ जोसुकै दलको किन नहोस् तर विशेष गरेर कृषि र किसानलाई माया गर्ने मान्छेलाई मतदान गर्नका लागि म आम देशैभरि रहेका किसान दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। हुन्छ, निकै महत्त्वपूर्ण विषय उद्धव सर। आवश्यक पर्यो भने हामी भोलि परीक्षाका श्रृङ्खलामा यहाँसँग फेरि पनि जोडिन्छौँ भन्दै कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस् हस्, धन्यवाद, नमस्कार। हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी। उहाँले पनि दशकौँदेखि केही दशकदेखि चाहिँ कृषि क्षेत्रमा किसानहरूका विभिन्न मुद्दाहरूमा पैरवी गर्दै किसानहरूका समस्यालाई सम्बन्धित निकायमा पुर्याउने र समाधानको लागि पैरवी गर्ने काममा चाहिँ अभियन्ताको रूपमा समेत सरिक हुनुहुन्थ्यो उद्धव अधिकारीज्यूलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। आज हाम्रो कार्यक्रममा जुट्नुभएका, कार्यक्रमको सुरुवातमा जुट्नुभएका नेपाल कृषक समूह सञ्जालका वरिष्ठ सल्लाहकार बलराम थापा, त्यसै गरी राष्ट्रिय कृषक समूह महासङ्घका केन्द्रीय अध्यक्ष नवराज बस्नेतज्यू र त्यसै गरी खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीज्यूलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाबाट बिदा माग्दैछौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरू छन् भने पक्कै पनि यहाँहरूले सुनिराख्नु भएको रेडियो मार्फत अथवा चाहिँ सिधै 985110979192 मार्फत हामीसम्म आउन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।